प्रभु यीशु ख्रीष्टको नाउँमा तपाईँहरूलाई जय मसीह अनि सबात सलोम। म दीपक कुमार राईको तर्फबाट आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ र मसँग तपाईँले निकाल्नुहोस् नयाँ नियम मतीको सुसमाचारको 25:1 लिएर तपाईँले 13 निकाल्नुहोस् है। गस्पल अफ म्याथ्यु 25:1-13 तपाईँले घरमा पनि राम्रोसँग पढ्नुहोस् ल। यो मतीको 25:1-13 तपाईँले घरमा पनि राम्रोसँगलाई अध्ययन गर्नुहोस्। अनि यो मत यहाँनिर हामी के पाउँछौँ भने परमेश्वरले आफ्नो राज्यको तुलना चाहिँ 10 कन्या स्त्रीसँग तुलना गर्नुभएको छ, जसले चाहिँ आफ्नो बत्तीलाई बोकेर बसेको छ, जो चाहिँ दुल्हासँग भेट गर्न लागि आफ्नो बत्ती बालेर दुल्हासँग भेट्नको निम्ति बत्ती बालेर पर्खेको कुराहरू छ। अनि त्यो 10 स्त्रीमा चाहिँ पाँचवटा चाहिँ बुद्धिमानी स्त्री थियो अनि 5 चाहिँ तपाईँको मूर्ख स्त्री थियो भनेको छ। अनि बुद्धिमानी स्त्रीले चाहिँ के गरेको थियो भने उनीहरूले चाहिँ बत्ती मात्रै बोकेन तर तेल पनि बोकेको थियो, किनभने जब त्यो बत्ती बाल्दै गएपछि त्यो तेल सक्छ अनि तेल हालेपछि चाहिँ बत्ती बाल्न सकिन्छ भनेर उनीहरू तेल पनि बोकेको थियो। तर मूर्ख स्त्रीले चाहिँ के गरेको थियो भने बत्ती त थियो उनीहरूको जीव, उनीहरूले बत्ती त बोकेको थियो तर तेल चाहिँ बोकेको थिएन। अनि धेरै रात पर्नको कारणले सबैजना सुतिएको थियो भनेको छ, सबैजना सुतिरहेको थियो, निदाइरहेको थियो। अनि अचानक त्यहाँनिर आवाज आयो कि दुल्हा आउँदैछ है, दुल्हा आउँदैछ भनेर त्यो सबैजना उठ्यो। अनि 5 स्त्रीले आफ्नो बत्ती बुद्धिमानी स्त्रीले आफ्नो त्यहाँनिर बत्ती बालेको छ, तर मूर्ख स्त्रीहरूको त्यो धिब्रेमा अथवा त्यो बत्तीमा चाहिँ उनीहरूको त्यहाँ के भएको छ भने तेल सकेको छ। तेल सक्दो चाहिँ उनीहरूले त्यो मूर्ख स्त्रीले चाहिँ त्यहाँ ज्ञानी स्त्रीलाई त्यहाँनिर तेल माग्दाखेरि उनीहरूले भन्छ यो त हामीलाई चाहिन्छ, तिमी बरु दोकानमा गएर किन। अनि उनीहरू त्यो दोकानमा गएर किन्दाखेरि कुनै त्यहाँ नभेट्दाखेरि त्यो ढिलो हुँदा चाहिँ दुल्हा आएर चाहिँ 5 ज्ञानी स्त्रीहरू जसकोमा चाहिँ बत्ती र तेल अगाडि नै थियो त्यो स्त्रीहरूलाई चाहिँ लिएर चाहिँ गएको छ। अनि जब त्यो मूर्ख स्त्रीहरू आएको छ, दैलो ढकढकाएको छ, तब उनीहरूले पुकारेको छ तर त्यो दैलोहरू ढकढकाएको छ र त्यो सबै बन्द गरिदिएको छ। अब यहाँनिर चाहिँ म तपाईँलाई विशेष गरी के कुरोलाई जोड दिन चाहन्छु भने हामी यहाँनिर एउटा एक कुरालाई हामी अलिकति गम्भीर प्रकारले हेर्ने कुरा चाहिँ के छ भने धेरै हामी अहिले सुनिरहेको छौँ, तपाईँले सायद विभिन्न माध्यमबाट तपाईँले सुन्नुहुँदैछ कि प्रभु आउनुहुँदैछ, सेकेन्ड कमिङ अफ लर्ड जिजस क्राइस्टको विषयमा तपाईँले सुन्नुहुँदैछ, तपाईँले ऱ्याप्चरको विषयमा सुन्नुहुँदैछ कि प्रभु आउनुहुँदैछ, अन्तिम समयहरू आएको छ, अन्तिम दिनहरू आएको छ, अन्तिम युगहरू अथवा के अरे झरीहरू आउनेवाला छ भन्ने कुराहरू हामी मण्डलीले सुनि नै रहेका छौँ। अनि हामी साँच्चै नै हो हामी अन्तिम समयमा छौँ, प्रभु आउनुहुन्छ आफ्नो मण्डलीलाई लिनुको निम्ति, आफ्नो दुलहीलाई लिनुको निम्ति प्रभु आउनुहुन्छ। तर एउटा कुरो हामीले चाल पाउनु पर्ने कुरो, याद गर्नुपर्ने कुरो मतीको 25:1-13 चाहिँ प्रभुले एउटा गम्भीर कुरोलाई परमेश्वरले हामीलाई बताइदिइराख्नु भएको छ, जो गम्भीर कुरो चाहिँ हामी धेरैपल्ट यसलाई साधारण प्रकारले पढ्ने गर्छौँ, त्यसको निचोड त्यसको गम्भीरमा हामी पस्ने गर्दैनौँ। यसको निचोडमा पस्यो भने चाहिँ मण्डलीको लागि एउटा एन्सर छ, एउटा उत्तर छ, अनि हामी त्यसमा बनिरहने एउटा आवश्यकता पनि हामी त्यहाँ भेट्छौँ। त्यहाँनिर हामी के बस्छौँ, दुल्हा आउनेवाला छ। अब हेर्नुहोस् है, दुल्हा आउनेवाला छ अनि धेरै रात भएको कारणले त्यहाँनिर 10 त्यहाँनिर निदाइ पठाएको छ। अनि अचानक जब त्यहाँ दुल्हा आइपुगेको छ, दुल्हा आयो भने आवाज त्यहाँनिर आयो, हल्ला होर हल्ला हुनु थाल्यो। त्यति बेला धिब्रेवती बाल्दा चाहिँ 5 ज्ञानी स्त्रीले चाहिँ धिब्रेवती बाल्दाकोमा तेल पनि थियो अनि उनीहरूले धिब्रेवती बाले, तर 5 मूर्ख स्त्रीकोमा चाहिँ त्यो अगाडि उनीहरूले तेल उनीहरूले धिब्रेवती मात्रै बोकेको कारणले तेल नभएको कारणले चाहिँ त्यहाँनिर उनीहरूको त्यो धिब्रेवती बोल्नु सकेन। अनि उनीहरू त्यो तेल खोज्नु जाँदा, तेल उनीहरूले ल्याउनु जाँदा चाहिँ दुल्हा आइसकेर पनि जसकोमा त्यो धिब्रेवती बोलिरहेको थियो 5 ज्ञानी स्त्रीहरू उनीहरूलाई चाहिँ लिएर दुल्हाले लिएर गयो। अब यहाँ चाहिँ के छ भने प्रभु आउनुहुन्छ मण्डलीलाई लिनु लागि, आफ्नो दुल्हीलाई लिनु लागि प्रभु यीशु ख्रीष्ट पक्का आउनुहुन्छ। तर
यहाँनिर के छ भने प्रभुले चाहिँ यो मती 25 चाहिँ त्यो पाँचजना कन्या स्त्री जो ज्ञानी अथवा त्यो कन्या स्त्री लग्यो जसको चाहिँ धिब्रे बत्तीमा जसको चाहिँ के अरे त्यो बत्तीमा चाहिँ तेल थियो त्यो तेल भइरहेको बोलिरहेको बत्तीमा चाहिँ बत्ती भएको त्यसलाई पक्रेर बसिरहेको पर्खिरहेको 5 ज्ञानी स्त्रीहरूलाई प्रभुले लिएर जानुभयो। आज प्रभु आउनुहुन्छ मण्डलीलाई, तर त्यो मण्डलीको लागि आउनुहुन्छ जो मण्डलीको देव चाहिँ बोलिरहेको छ, जो मण्डलीमा चाहिँ तेलले भरिरहेको देव छ, अनि त्यो देव बोलिरहेको मण्डलीलाई लिएर जानुहुन्छ। यहाँनिर तेलले चाहिँ के बुझाउँछ भन्दा चाहिँ तेलले चाहिँ पवित्र आत्माको भरपुरी अनि पवित्र आत्माको अभिषेक र पवित्र आत्माको अगुवाईलाई बुझाउँछ। आज जो मण्डली तेलले भरिएको छ, जो मण्डली अभिषेकले भरिएको छ, जो मण्डली पवित्र आत्माको शक्ति अनि सामर्थ्यले भरिएको छ, त्यो मण्डलीलाई पो लिएर जान्छ त परमेश्वरले। परमेश्वरले त्यो मूर्ख स्त्रीलाई लानु भएन जसकोमा तेल सकेको थियो, अनि त्यो आउँदा प्रभु आउँदा त्यो दुल्हा आउँदाखेरि चाहिँ त्यो तेल लिएर तेल किन्नु जानेलाई लगेन, तर जसकोमा अगाडि नै तेल थियो अनि बत्ती बोलिरहेको थियो त्यो उसलाई दुल्हाले लिएर जानुभयो। प्रभु यीशु ख्रिस्ट मण्डलीको दुला हो, अनि प्रभु यीशु ख्रिस्ट आउनुहुन्छ, पक्कै आउनुहुन्छ। बाइबलले भन्छ उहाँको वचन कुनै पनि झुटो छैन, उहाँ आउनु नै हुन्छ, तर त्यो दुलहीको लागि अथवा त्यो मण्डलीको लागि प्रभु आउनुहुन्छ जसकोमा तेल छ, जो चाहिँ पवित्र आत्माले भरिरहेको छ, जो अभिषेकमा छ, जो पवित्र आत्माको अगुवाईमा चल्छ, जो पवित्र आत्माको निरन्तरमा चल्छ, जो आत्माको विरुद्धमा काम गर्दैन तर आत्माको अधीनतामा चल्छ, त्यो उसलाई पो लिएर जान्छ त। आज धेरैवटा आज उनीहरूले आफूलाई मण्डली भन्छ, तर म चाहिँ उनीहरूलाई मण्डली भन्नुभन्दा पनि उनीहरूलाई चाहिँ म संस्था अथवा ट्रस्टीहरू भन्नु मलाई बेसी ठिक लाग्छ। किनभने साँचो मण्डली चाहिँ त्यो हो जसले चाहिँ परमेश्वर पितालाई, परमेश्वर पुत्र यीशु ख्रीष्टलाई अनि पवित्र आत्मालाई स्थान दिन्छ, उहाँलाई आराधना गर्छ, उहाँलाई ग्रहण गर्छ। त्यो पिता पुत्र पवित्र आत्मालाई लिने मात्रै साँचो मण्डली हो। जसले पवित्र आत्मालाई लिँदैन, जसले अथवा पितालाई मात्रै, जसले पुत्रलाई मात्रै लिन्छ, जसले अथवा पवित्र आत्माको मात्रै कुरा गर्छ भने पनि त्यो पनि साँचो मण्डली। हामी त्रिव्यक्ति एक ईश्वरलाई नै हामीले लिएको छ भने मात्रै त्यो साँचो मण्डली, नत्र भने पितालाई मात्रै लिने, पुत्रलाई मात्रै लिने त्यो चाहिँ मण्डली होइन, त्यो चाहिँ संस्था हुनसक्छ अथवा एउटा के भन्छ एउटा के भन्नु त्यसलाई एउटा धेरैपल्ट यस्तो खालको शिक्षा छ कल्ट भन्छ, एउटा झुटो शिक्षा पनि यसले यो तर्फ हामीलाई लाँदै गरेको हुन्छ। अनि मण्डलीलाई चाहिँ त्यो मण्डलीलाई प्रभुले उठाउनुहुन्छ जो मण्डलीले चाहिँ तेल छ अथवा जो जो दुलहीलाई चाहिँ त्यो दुलहीलाई उठाउँछ परमेश्वरले, जो दुलही चाहिँ तेलले भरिएको छ। तेलले भरिएको भन्नुको मतलब चाहिँ के हो भने पवित्र आत्मा भएको मण्डली, पवित्र आत्माको अभिषेकमा बसेको मण्डली, पवित्र आत्माको अभिषेकमा चल्ने मण्डली, पवित्र आत्माको शक्तिमा सामर्थ्यमा बसेको मण्डली परमेश्वरलाई चाहिएको छ। अनि जो मण्डली पवित्र आत्मालाई स्थानै दिँदैन, पवित्र आत्मालाई जग्गा दिँदैन, पवित्र आत्माको कुरालाई वास्ता गर्दैन भने त्यो मण्डली के आज परमेश्वरको दोस्रो आगमनमा अथवा प्रभु आउनु हुँदाखेरि उठाइन्छ, एउटा प्रश्न यहाँनिर छ। यसकारणले दुल्हा आउँदा चाहिँ त्यो स्त्री मात्रै गयो जसको बत्तीमा चाहिँ तेल थियो, अनि तेल चाहिँ पवित्र आत्माको अभिषेक अनि उहाँको शक्ति अनि उहाँको कार्य उहाँको अगुवाईलाई बुझाउँछ। अनि पवित्र आत्माको शक्ति सामर्थ्य कार्य अगुवाईमा बस्ने मण्डलीलाई मात्रै परमेश्वरले आफ्नो उहाँ आउनु हुँदाखेरि दुल्हा आउनु हुँदाखेरि उठाउँछ। यसकारणले हामीले पवित्र आत्मालाई आफ्नो जीवनमा, परिवारमा, मण्डलीमा हामीले कतिको स्थान दिएको छौँ, हामी कतिको पवित्र आत्माको तेलले हाम्रो जीवन भिजिएको छ, हामी कतिको पवित्र आत्माको शक्तिले, पवित्र आत्माको सामर्थ्यले हामीलाई भिजाइदिएको छ। यसकारणले हामी परमेश्वरको तेलले, परमेश्वरको अभिषेकले हामी भिजन आवश्यकता छ, अनि मण्डलीले पवित्र आत्मालाई स्थान दिनुपर्छ। जस्तै पवित्र आत्मालाई स्थान दिँदैन, त्यो मण्डली चाहिँ
परमेश्वर आउँदा रे उठाइँदैन। पवित्र आत्मालाई स्थान दिनुपर्छ। धेरैले पवित्र आत्मालाई परमेश्वर होइन, ऊ त एउटा राजदूत मात्रै हो। धेरैले पवित्र आत्मा त परमेश्वर होइन, ऊ त सल्लाहकार हो, एउटा शक्ति हो, एउटा हावा, एउटा ग्यास जस्तो, एउटा इनर्जी, एउटा ऊर्जा मात्रै हो भनेको छ। तर बाइबलले के भन्छ, उहाँ चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वर नै हो भनेको छ। किनकि हामीले मत्ती 28 हामीले 19 हेऱ्यौँ भने प्रभुले भन्नुभयो, यीशु ख्रीष्ट आफैले भन्नुभयो कि जसले विश्वास गर्छ त्यसलाई पिता पुत्र अनि पवित्र आत्माको नाउँमा बक्तिस्मा दियो भने। यीशु ख्रीष्ट आफैले परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मालाई एउटै सम्मानमा, एउटै इक्वेलिटीमा, बराबरमा राख्नुभयो। परमेश्वरको लेभलमा नै यीशु ख्रीष्टले पवित्र आत्मालाई राखिदिनु भयो भने मान्छेको संस्थाको डक्ट्रिन के हो, डिनोमिनेसनको हो, जसले चाहिँ पवित्र आत्मालाई स्थान नदिने अनि पवित्र आत्मा चाहिँ परमेश्वरै होइन भने, मान्छेको यीशु ख्रीष्टले बराबरको जग्गा दिएको छ, बराबरको कुरा गरेको छ भने मान्छेको हो जसलाई पवित्र आत्मालाई चाहिँ परमेश्वरै होइन भन्ने। पवित्र आत्मा चाहिँ खालि पवित्र आत्मा मात्र होइन, पवित्र आत्मा चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ होली स्पिरिट मात्र होइन, तर गड द होली स्पिरिट हुनुहुन्छ। यस कारणले उहाँले हामीलाई भन्नुभएको छ मत्ती 3:11 कि यीशु ख्रीष्टले तिमीलाई पवित्र आत्मा र आगोले तिमीलाई बक्तिस्मा दिन्छ। अनि मर्कुसको 1:8 पनि भनेको छ उहाँले तिमीलाई पवित्र आत्माको बक्तिस्मा दिन्छ। किन पवित्र आत्मा हामीलाई चाहिन्छ, किनभने प्रभुले किन पवित्र आत्माको हामीलाई बक्तिस्मा दिनुहुन्छ, किन चाहिन्छ भने आत्माले भिजेको मण्डली, आत्माको तेलले अभिषेक गरेको मण्डली मात्रै प्रभु यीशु ख्रीष्ट दुल्हा आउँदाखेरि चाहिँ उठाइन्छ। जो मण्डली आत्माको तेलले अभिषेक गरेको छैन, त्यो मण्डली कहिले पनि दुल्हा आउँदा उठाउनु सकिँदैन, किनकि उसमा अन्धकार छ, उसमा ज्योति छैन। अब यहाँ हेर्नुहोस्, त्यो मूर्ख स्त्रीको 5 मूर्ख स्त्रीको चाहिँ त्यहाँनिर के भएको थियो, तेल सकिएको थियो अनि उनीहरूको त्यो बत्ती बोल्नु सकेन, अन्धकार भएको थियो। अनि जहाँनिर पवित्र आत्मा छैन, अभिषेक छैन पवित्र आत्माको, त्यो मण्डली अन्धकारमा हुन्छ। अनि अन्धकारमा चाहिँ जहिले पनि ठोकर लाग्छ, ठेस खान्छ, चोट लाग्छ, लड्छ, गिर्छ, त्यो कहिले खडा हुन सक्दैन, त्यसले सफा रीतिले केही देख्न सक्दैन। अनि जहाँनिर पवित्र आत्मा छैन त्यो अन्धकार छ, मान्छे जहिले पनि ठेस खान्छ, चोट खान्छ, लड्छ, त्यसले परमेश्वरको महिमा देख्नै सक्दैन अनि दुल्हाको चेहरा, दुल्हाको अनुहार पनि देख्न सक्दैन। 5 स्त्रीको चाहिँ बत्तीमा तेल थियो, त्यो तेलको कारणले त्यो बत्ती बोलेको थियो अनि जब दुल्हा आयो त्यो 5 ज्ञानी स्त्रीले चाहिँ दुल्हाको अनुहारलाई देख्न सक्यो। आज पवित्र आत्मा जुन मण्डली, जुन सेवकाईमा, जुन व्यक्तिको जीवनमा छ पवित्र आत्माको अभिषेक, त्यसले चाहिँ ज्योतिले आउँछ अनि ज्योतिले चाहिँ तपाईँलाई दुल्हाको अनुहार क्लियरली देखाइदिन्छ। ख्रिस्टको मुहार, ख्रिस्टको ख्रिस्टको महिमा तपाईँलाई एकदमै पुरा रीतिले, सफा रीतिले तपाईँलाई देखाइदिन्छ। यसकारण नै हामी त्यो तेल हुनुपर्छ, हामीले पवित्र आत्मालाई स्थान दिनुपर्छ, किनकि उहाँ चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँ हावा होइन, उहाँ कुनै बल होइन, उहाँ कुनै राजदूत होइन, उहाँ कुनै एउटा ऊर्जा, एउटा एनर्जी मात्रै होइन, उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। आज हामीले बाइबलमा हेऱ्यौँ भने यीशु ख्रीष्ट अल्फा र ओमेगा हुनुहुन्छ होइन, किनभने प्रकाशको पुस्तकमा यो अन्नालाई प्रकाश भयो कि यीशु ख्रीष्ट के रहेछ, अल्फा अनि ओमेगा। अल्फा र ओमेगा, सुरु अनि अन्त। सुरु भनेपछि सृष्टिको सुरु हुनुभन्दा अगाडि, मान्छे बनिनुभन्दा अगाडि, भ्रमण सारा स्वर्ग र पृथ्वी बनिनुभन्दा अगाडि, सुरु जसको कुनै अन्त पनि छैन, सुरु चाहिँ यीशु ख्रीष्ट रहेछ। अब भनेपछि सुरु चाहिँ प्रभु यीशु ख्रीष्ट हो भने मान्छे बनिनुभन्दा अगाडि, पृथ्वी बनिनुभन्दा अगाडि नै प्रभु यीशु ख्रीष्ट थियो भने त्यो त्यही प्रभु यीशु ख्रीष्टलाई चाहिँ नि पवित्र आत्माले मरियमको गर्भमा एउटा बीजको रूपमा, एउटा सिड, एउटा नानीको रूपमा चाहिँ मरियमको गर्भमा हालिदिनु भयो। कति शक्तिशाली हुनुहुन्छ पवित्र आत्मा, कति अद्भुत कार्य उहाँको, जुन प्रभु यीशु ख्रीष्ट जो अल्फा र ओमेगा, सुरु र अन्त, सुरु मान्छेको सृष्टि हुनुभन्दा अगाडि, मान्छेको गन्ती हुनुभन्दा अगाडि, सारा संसार बनिनुभन्दा अगाडिको ईश्वरलाई प्रभु पवित्र आत्मा परमेश्वरले मरियमको गर्भमा एउटा नानीको रूपमा, एउटा सिडको रूपमा गर्भमा हालिदियो भने हामीलाई झन् के गर्न सक्नुहुन्छ, हामीलाई उहाँले एउटा
परमे यीशु ख्रीष्टको रूपमा ढल्काउन सक्नुहुन्छ अनि परमेश्वरको सन्तान हामीलाई बनाउन सक्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले मात्र हामीलाई ख्रीष्ट यीशु जस्तो हामीलाई आकारमा ढल्काउन सक्छ, न हाम्रो बलले न शक्तिले हामी यीशु ख्रीष्ट जस्तो हुन सक्छौँ। पवित्र आत्माको शक्ति र उहाँको अनुग्रहले मात्रै हामी यीशु ख्रीष्टको आकारमा हामी ढल्किन सक्छौँ, न हामी आफ्नो बलमा हामी यीशु ख्रीष्ट जस्तो हुन सक्दैनौँ। एन्टियोकको मण्डलीमा त्यहाँनिर क्रिस्टियन भन्ने शब्द चाहिँ पहिला सुरु क्रिस्टियन भन्ने शब्द चाहिँ एन्टियोकको जग्गाबाट सुन्यो, किनकि त्यो त्यति बेलासम्म चाहिँ क्रिस्टियनलाई विश्वासी अथवा डिसाइपल चेला मात्रै भनेर सम्बोधित गर्थ्यो। तर एन्टियोकको जग्गामा चाहिँ क्रिस्टियन भनेको चाहिँ त्यो समय चाहिँ त्यो क्रिस्टियन भनेको चाहिँ एकदम उनीहरूले खिसी गरेर भनेको, किनभने यीशु ख्रीष्ट भइगयो तर क्रिस्टियन भनेको चाहिँ सानसानो यीशु ख्रीष्टहरू यिनीहरू चाहिँ सानसानो यीशु भनेर खिसी गरेर भनेको। तर उनीहरूले खिसी गरेर भने तापनि क्रिस्टियन भनेको चाहिँ सानसानो यीशु हो, यीशु ख्रीष्टको प्रतिरूपहरू हो, हामी सानसानो यीशु ख्रीष्टहरू हौँ। हामीमा यीशु ख्रीष्टको आकार आउनु, यीशु ख्रीष्टको हाम्रोमा चालचलन आउनु, यीशु ख्रीष्टको रूपमा ढल्किनु हो भने चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ, अनि पवित्र आत्मा परमेश्वरले मात्र हामीलाई यीशु ख्रीष्टको आकारमा हामीलाई ढल्काउन सक्छ, नत्र भने हामी आफ्नो बलमा आफ्नो शक्तिमा आफ्नो ज्ञानमा हामी कहिले पनि यीशु ख्रीष्टको आकारमा हामी ढल्किनु सक्दैनौँ। यसकारणले हामीले पवित्र आत्माको तेल चाहिन्छ हामीलाई। अब भजन सङ्ग्रह 23:23 भनेको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, उहाँले मेरो तेललाई उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्छ भनेर भजन सङ्ग्रह 23:5 भनेको छ, होइन। अनि यहाँ भन्दछ परमप्रभु मेरो गोठाला अरे, उहाँले मेरो तेल मेरो उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्छ, मेरो कचौरा भरेर पोखिन्छ। अब यहाँनिर एउटा कुरो, परमेश्वर यहोवा चाहिँ गोठाला हुनुहुन्छ पक्का, उहाँले तेल भनेपछि त्यो तेल चाहिँ अभिषेक हो, पवित्र आत्माको अभिषेक हो। अब एउटा कुरो, भेडा पाल्ने गोठालाले चाहिँ कसो गर्छ भने एउटा सिजन आउँछ, त्यो सिजनमा चाहिँ के हुन्छ भने नि त्यो भेडाले नि पुरा भुइँ खन्नु थाल्छ सिङले, अनि त्यो भेडाले नि त्यो रुखलाई पुरा हिर्काउनु थाल्छ, रुखहरू चितार्नु थाल्छ आफ्नो सिङले, पुरा त्यो घरि न घरि त्यो रुखलाई हिर्काएको गर्छ, घरि न घरि त्यो भुइँ उसले माटो खन्नु थाल्छ। किन त्यो भेडाले त्यसो गर्छ भने नि त्यो उसको त्यो सिङमा नै किरा हुन्छ, त्यो किराले उसलाई यति साह्रो त्यो दुःख दिइरहेको हुन्छ, यति साह्रो उसलाई त्यो समस्या दिइरहेको हुन्छ, त्यो समस्याबाट चाहिँ उसले छुटकारा पाउन लागि चाहिँ घरि अब रुखलाई हिर्काउँछ, घरि त्यो जमिन उसले आफ्नो सिङले खन्नु थाल्छ। तर जब त्यो गोठालाले त्यो भेडाको सिङमा यसरी जब त्यो नयाँ एकदम प्योर एकदम बासन आउने एकदम मिलावट नभएको एकदम ताजा तेल जब त्यो भेडाको सिङमा त्यो खनाइदिन्छ नि गोठालाले, त्यो सिङबाट गुजु जुजु जुजु सबै किराहरू निस्किन थाल्छ, अनि त्यो किराहरू बाहिर निस्केर आफै त्यो किराहरू मर्न थाल्छ, अनि त्यो किराले चाहिँ उसलाई समस्या दिइरहेको हुन्छ। तर त्यो तेल खनाइदिँदा चाहिँ भेडाको सिङमा तेल खनाउँदा त्यो किराहरू आफै मर्छ, अनि भेडा त्यो सिङले रुखलाई हिर्काउनु जमिन खन्नु उसले छोड्छ, अनि उसलाई चोट लाग्दैन। त्यस्तै प्रकारले परमप्रभु असल गोठाला हुनुहुन्छ, हामीलाई पनि अभिषेक गर्छ अरे, हाम्रो कचौरा भरेर पोखिन्छ। अनि किन अभिषेक गर्छ, हामी भित्र भएको किराहरू क्षमा दिनु नसक्ने किरा, बेबिचारको किरा, घमनको किरा, रिसको किरा, मदपानको किरा, गरिबीको किरा, पितापुर्खको श्रापको किराहरू, बन्धनको कुराहरू, अभिलाषाको कुरा, संसारको थोकको अपवित्रताको कुराहरू, अनुचित सम्बन्धको किराहरू चाहिँ उहाँको जब तेल खनिन्छ नि त्यो तेलले चाहिँ त्यो किराहरू सबै मारिदिन्छ, अनि हामीलाई चोट लाग्नुबाट अनि हामीलाई विनाश हुनुबाट परमेश्वर यहोवाले बचाउँछ त्यो तेलद्वारा। यसकारणले हामी मण्डली चाहिँ पवित्र आत्माको शक्तिले पवित्र आत्माको सामर्थ्यले भरिनु आवश्यकता छ। अनि पवित्र आत्माको कुरा गर्दा चाहिँ खालि यो चाहिँ क्यारिस्मेटिक रहेछ अथवा यो चाहिँ पेन्टिकोस्टल रहेछ भन्नु होइन, किनकि धेरैवटा क्यारिस्मेटिक धेरैवटा पेन्टिकोस्टल पनि के छ भने पवित्र आत्माले भरेको छैन, पवित्र आत्माको शक्ति उनीहरूले अनुभव गरेको छैन। जस्तै क्रिस्टियन भन्नु बित्तिकै सबै क्रिस्टियन स्वर्ग जाँदैन, सबै क्रिस्टियन राम्रो हुँदैन। क्रिस्टियन 3 प्रकारको हुन्छ, एउटा स्पिरिचुअल क्रिस्टियन, एउटा फिजिकल क्रिस्टियन, एउटा कार्नल क्रिस्टियन, आत्मिकी क्रिस्टियन, मरितुल्य क्रिस्टियन, शारीरिक क्रिस्टियन। शारीरिक
र मरितोले क्रिस्चियन चाहिँ वर्षमा तीनपल्ट मात्रै चर्च जान्छ, क्रिसमसको दिन, इस्टरको दिन अनि गुड फ्राइडेको दिन। पुरा गरेर हुन्छ, प्रभु मलाई क्षमा गर्नुहोस् बिचारा प्रभु भनेर हुन्छ, त्यो बेकार हो त्यो। यस कारण हामी आत्मिकी क्रिस्चियन हुनुपर्छ। आत्मिकी क्रिस्चियन चाहिँ पवित्र आत्माले भरेकै हुनुपर्छ। र तपाईँलाई परमेश्वरको आत्माको शक्ति म तपाईँमाथि बोल्दैछु, ओ मास्टर होली स्पिरिट, प्रत्येकलाई अभिषेक गर्नुहोस्। एनोइटिङ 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 इन द माइटी नेम अफ लॉर्ड जीसस क्राइस्ट, आमेन।